सबै कुरामा तपाईँ दास आर्थिक रूपमा तपाईँले अघि भन्नुभयो आर्थिक रूपमा तपाईँको आशय सायद त्यो थियो हुन सक्थ्यो आर्थिक रूपमा पनि बिक्न सक्छ हरेक कुरामा बिक्न सक्लो सक्ला म त्यो त्यो पनि भन्दिनँ कि युवाहरू सचेत मात्र छन् भनेर उहाँले भनिसक्नुभयो तर म यही एनटिभी मार्फत् म आग्रह पनि गर्न चाहन्छु सबै कुरामा हामी बिके पनि हेर्नुहोस् है परिस्थिति र समयले चेन्ज गराउन सक्छ त्यो कुनै समय हामी चेन्ज हुन सक्छौँ एउटा पोलिटिकल पार्टीबाट अर्कोमा जान सक्छौँ आर्थिक प्रलोभनमा परेर लोभमा परेर वा कुनै अन्य कारणले तर म युवाहरूलाई सचेत युवा र युवावर्गलाई म के भन्छु भने मानसिक रूपमा चाहिँ हामी कसैको दास कसैको दास हुनु हुँदैन मानसिक रूपमा यदि तपाईँ मानसिक रूपमा तपाईँ खुल्ला स्वतन्त्र निष्पक्ष हुनुभयो भने ढुक्क हुनुहोस् हामी अगाडि बढ्छौँ युवाहरू अगाडि बढ्छ तर मानसिक रूपमा कसैको दास हुन रुप आ आ गा गा हुनु हुँदैन राजनीतिक रूपमा हामी दास भयौँ भने पनि कुनै समय परिस्थिति कालखण्डमा हामी चेन्ज हुन सक्छौँ होइन अन्य कुरामा आर्थिक कुरामा आर्थिक लोभको कुरामा भयौँ भने पनि किन बाध्यता परिस्थितिले पनि भएका हुन सक्छन् होइन त्यसलाई नेगेटिभ वेमा मात्र हेर्नु भएन तर मानसिक रूपमै कसैको हामी अब दासी भयौँ कसैको उहाँले भन्नुभयो अब नर्मल्ली अहिले no. के शब्द छ छैन झोले भन्छ झोले शब्द भनौँ झोले भयो भने चाहिँ त्योभन्दा खतरनाक त्योभन्दा गैर जिम्मेवार केही हुँदैन त्यो मानसिक रूपमा दासी भएकालाई चाहिँ फेरि हामी परिवर्तन गर्न लगभग लगभग गाह्रो हुन्छ